नमस्कार म मित्र नेपाली थर चाहिँ मेरो परिवार हो मेरो घर म्याङलोङ नगरपालिका वार्ड नम्बर छ सुर्के तेह्रथुम पर्छ म अहिले शिक्षण पेसामा आबद्ध आबद्ध छु विगत दस वर्षदेखि समाजमा तपाईँले भएको छ विभिन्न गरिबी छ अशिक्षा छ त्यसका कारणले होइन अब वैदेशिक रोजगारीमा जानेहरूका घटनाहरू घटेका छन् र ती गरिबीका कारणले गर्दाखेरि समाजमा विपत्तिहरू आइपर्छ होइन त्यो विपदको समयमा चाहिँ उहाँहरूमाथि आएको विपदमा आर्थिक अवस्था त नाजुक छ उसको होइन त्यो आर्थिक अवस्था नाजुक भएका कारणले उसले उपचार नपाइराखेको हुन्छ कतिपय होइन त्यस्तै गरेर वैदेशिक रोजगारमा फ फा, फसेकाहरू हुन्छन् अब त्यसलाई कसरी उकासेर ल्याउने भन्ने गरेका केही घटनाहरू म सामु मसँग जोडिएका र सिङ्गो समाजसँग साथीभाइहरूसँग कोअर्डिनेसनमा भएका त्यस्ता कर्महरू चाहिँ सम्झना लायकका केही घटनाहरू छन् मलाई पहिलो घटना चाहिँ यो खड्ग जोगी चाहिँ हाम्रो तेह्रथुम जिल्लाको एक्जोङ गाविसमा जन्मिनुभएका अहिले फेदाब दुई भन्छ दुबईको सेन्ट्रल जेलमा चाहिँ फस्नुभएको थियो बैसठी लाख रुपियाँ उठायो भने मात्रै ब्लड मनी तिर्नुपर्ने र त्यो बैसठी लाख रुपियाँ उठाएर ब्लड मनी तिरिसकेपछि उहाँ जेल जीवनबाट मुक्त भएर घर आउने अवस्था सिर्जना भएको थियो त्यो घटनामा म पनि ओएक्जुङका साथीहरू उताको समिति एउटा निर्माण भएको थियो मलाई पछि उहाँहरूले चाहिँ म झिर्खिम्तीवासी यता सुर्केवासी जोड्नुभयो र त्यो अभियानमा जोड्नुभयो त्यो अभियानमा जोडेपछि मैले देउसी भैलो खेलाएको थिएँ जिरखिम्ती बजारमा मैले गीत पनि रचना गरेको थिएँ हेर खड्गदाई दुबईको जेलैमा जेलमा पऱ्यो खेलैमा भन्ने गीत गाउँदै देउसी भैलो खेलाइयो र थुप्रै पैसा त्यहाँ उठाइयो देउसी भैलोबाट त्यहाँ चाहिँ हाम्रो श्रीकृष्ण सरहरू आबद्ध हुनुहुन्थ्यो गाउँलेहरू समाजसेवी आबद्ध हुनुहुन्थ्यो हामीसँग टिम भएर त्यसरी गरियो त्यसै गरेर अब त्यतिले मात्रै पैसा बैसठी लाख रुपियाँ उठाउनु त अत्यन्तै मुस्किल रहेछ अनि जिल्लाभरि घुम्दा पनि अब सम्भव भएन अनि मैले चाहिँ मिडियाहरूसँग कोअर्डिनेसन गरेर जस्तै कृष्ण कँडेलाई पुर्याएँ खड्गदाईको घरमा भाग्य नेपालीलाई पुर्याएँ नेपानेलाई दमकैमा गएर मैले लगेर गरिसकेपछि पचहत्तर लाख रुपियाँ उठ्यो क्या पछि पचहत्तर लाख उठिसकेपछि अनि खड्गा दाई बाँचेर आउनुभएको थियो म त्यस त्यो घटनामा प्रत्यक्ष जोडिएको र मैले स्कुल बिदा लिएरै दुई चार दिन फाल्टु समय पनि दिएर त्यहाँ सहयोग पुर्याएको थिएँ त्यो साढे चार महिना मात्रै टाइम क्राइसिस थियो क्या टाइमको सीमा थियो त्यस्तै गरेर अर्को एकजना समीर लिम्बू भन्ने मेरो विद्यालयमा कक्षा तिनमा पढ्ने भाइ चाहिँ रुखाबाट लडेर उहाँको चाहिँ आन्द्रा चाहिँ फुटेको थियो हात बाँच्यो आन्द्रा फुट्यो अब बाँच्छ बाँच्दैन भन्ने अवस्थामा थियो त्यस पछाडि अब त्यो भाइलाई चाहिँ अभियान गरेर देश विदेशबाट पैसा उठाएर उसलाई बचाएर अहिले भाइ स्कुल निरन्तर आउँदैछन् त्यस्तै गरेर बच्चा एउटा बच्चा अर्को चाहिँ त्यहाँनिर मलद्वार चाहिँ नभएको बच्चा जन्मिएको के भन्छ त्यसलाई मलदार नभएको भनौँ न त्यो बच्चालाई बचाउने कामहरू गरेर यस्तो थुप्रै घटनाहरू स्वयंलाई यसरी उद्धार गरिएको छ यसमा चाहिँ यसमा चाहिँ अब अभियानता मात्रै भएर हुँदैन आफूले पहिलो सहयोग गर्ने हो अब कति सकिन्छ त्यस पछाडि चाहिँ देश विदेशमा अभियान गरेर कोअर्डिनेसन गरेर समन्वय गरेर म आबद्ध भएका साथीभाइहरूसँग कोअर्डिनेसन गरेर विदेशबाट अनि रकम उ गरेर सङ्कलन गरेर यस्ता घटनाहरू धेरै मान्छेहरूलाई बचाउने कतिपय त अब बाँच्नु पनि हुन्न होइन क्यान्सर भएका अब तपाईँको किडनी फेल भएका कतिपय चाहिँ घटना पनि हुँदो रहेछ गर्दा गर्दै तर त्यसरी चाहिँ निरन्तर रूपमा त्यस्ता अभियानहरू गरिरहेको छ यो मान्छे बचाउने कुरामा चाहिँ अन्तिममा धर्मको सार भनेको हरेक कुराको सार भनेको एउटा वाक्यमा हुन्छ शब्दमा होला अब परोपकार र पुण्य आयो पाप आयो पर पीडा न होइन परोपकारले धर्म मिल्छ पापले पीडा हुन्छ भनेर छ त्यसैले गर्दाखेरि हामीले सकेको अब पैसा त मान्छेले अरबौँ कमाएका होलान् तर मन हुनु पऱ्यो हो होइन हाम्रो विद्यालयमा चाहिँ धमाधम द्धाम त्यस्तो भूकम्प भूकम्परहित भवनहरू पनि बनिएको छ होइन प्रदेशको एक नम्बर नमुना विद्यालय पनि भयो म त्यहाँको सहायक हो अहिले विद्यार्थीको सङ्ख्या हाम्रोमा चाहिँ राम्रो छ नमुना विद्यालय पनि इङ्लिस मिडियम हामीले सुरु गरेका छौँ त्यो चाहिँ अब श्रीकृष्ण सरको अगुवाईमा अनि श्रीकृष्ण सरले चाहिँ मित्र सर साथी मलाई हुनुपर्छ भन्ने हिसाबले एउटा मास भेलामा दुईजनाले चाहिँ घर घर बोलेर अभियान गऱ्यौँ त्यस पछाडि तिन लाख सोह्र हजार रुपियाँ उठाएका थियौँ हामी दुई भाइले त्यस पछाडि हामीले एउटा भवन बनाएका थियौँ इङ्ग्लिस मिडियमको लागि अनि त्यति गरेर इङ्ग्लिस मिडियम बनाइसकेपछि हाम्रोमा विद्यार्थी राम्रो सङ्ख्या छ त्यही भएर नै नमुना पनि भयो अनि फुलबारीहरू बनाएका छौँ हाम्रै मेहनतले होइन विद्यालय वरिपरि एकदम फुलबारी लाली गुरासहरू रोपेका छौँ विभिन्न प्रकारका फुलहरू फुलहरू रोपेर विद्यालयलाई हराभरा होस् भन्ने हिसाबले हामीले त्यसरी अभियानहरू गरिरहेका छौँ विद्यालयमा पनि शैक्षिक गुणस्तरको लागि पनि हामी अघि बढिरहेका छौँ एज अ हाम्रै टिचरका कर्मचारीका छोराछोरी पनि बोर्डिङमा गएर उब्रेका गरिब दुःखीका छोराछोरीहरू चाहिँ सामुदायिक विद्यालयमा पढ्ने जुन ट्रेन्ड थियो नि यसलाई चाहिँ हामीले अहिले पुरै निकै निकै नै निकै पर्सेन्टमा हामीले त्यसलाई चाहिँ यता मोडिसकेका छौँ सामुदायिक विद्यालयमा जस्तै मेरै नानीहरू पनि मैले सरकारी स्कुलमा पढाएको छु छोरो पनि छोरी पनि पढेका छन् हाम्रो हेड सर विष्णु सरको पनि छोरी छोराछोरीहरू सामुदायिक हाम्रै विद्यालयमा पढिराख्नु भएको छ यसरी आफैले पनि गर्नुपर्छ होइन र अस्ट्रेलिया जापान अमेरिका जाने ट्रेनले गर्दा नै होला इङ्ग्लिस चाहिएको मान्छेलाई इङ्ग्लिस चाहिएका कारणले बोर्डिङहरू खोलेका हुन् बोर्डिङहरू पढाएका हुन् सामुदायिक विद्यालयमा गरिबका छोराछोरी होइन अब त्यहाँ चाहिँ नेपाली मिडियम भएकै कारणले पनि अलि निराशा आएको होला अनि सरहरूले पढाउनुहुन्न भन्ने आरोपहरू आइराखेका हुन्छन् तर त्यस तेस, त्यसलाई चिर्नका लागि पनि हामीले इङ्लिस मिडियम बनाएर फुल्ली रूपमा हामी चाहिँ जहिले अब अहिले सातसम्म बनाएको छौँ अनि आठसम्म लगेर हामीले इङ्लिस मिडियमलाई फुल्ली बनाउने भन्ने कुरामा हामी अघि बढिरहेका छौँ सिंह बाल कलाकार का सिंह लिम्बू भाइरल पनि भएको छ मेरो गीतले भाइ चाहिँ अब हङकङ हो कता कता नै घुम्नु भएको छ होइन त्यो गीतले मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ भन्ने शब्द मेरो रचनामा दाईको सङ्गीतमा अनि अरू अरू नारायण कपालका गीत मनपर्छ विशेष गरेर होइन मेरो आफ्नै रचनाको हो त्यो चाहिँ त्यसै गरेर कविताहरू पनि म लेख्ने गर्छु होइन त्यस्तै गरेर नाटकहरू अब नाटक त पहिल्यै हामी मैले लेखा लेखेर चम्किला पाइलाहरू जिल्लाभरि घुमाएको हो पहिला होइन सन्ताउन्न सालतिर हो क्या अरे र त्यो हिमालय टाइम्स भन्दै पनि छापिएको त्यो नाटकहरू थियो अब त्यसमा मरिन्छ कि बाँचिन्छ पूर्वे नि लोक भाकामा रचना गरेको गीत ल त्यो मेरो आफ्नै रचना है त केर्सिन भाइले गएको ए धान नाचौँ जस्तो लाग्छ मरिन्छ कि बाँचिन्छ धानपो नाचिन्छ मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ ए हे हा ए हे हा आठ राई र छथरले ढाक्यो तेह्र थुम् चारै किल्ला सोल्टिनी जोडी बस्छौँ कुम ए हा भन्ने है अनि त्यसै गरेर अलिकति म प्रगतिशील समाज रूपान्तरण हुने खालका चाहिँ साहित्य लेख्छु रचना गर्छु अहिले पछिल्लो एउटा गीत लेखेको छु जस्तै त्यस्तै भडार खनेर होइन हामीले भडार खनेर कहिले पनि आँगन पुर्ने होइन क्या त्यस आशयमा भडार खनेर आँगन नपुरौँ सके सपारौँ नसके नबिगारौँ है भन्ने गीत पछिल्लो शब्दहरू लेखेको छु त्यसलाई चाहिँ म आफ्नै स्वरमा रेकर्ड गरौँ कि भन्ने लागिरहेछ अब कहिले होइन कहिले जुर छ भनौँ न त्यस्ता गीतहरू थुप्रै रचनाहरू छन् रचना छन् तर डायरीमै छन् अहिले होइन दुई तिन लाइन थाहा छ भने हामीलाई त्यो पनि सुना होइन त्यही भने मैले भडार खनेर नपोरौँ सके सपारौँ न सके नभे गरौँ है भन्ने यस्तो छ है एकदमै राम्रो अब हामी गीत त यहाँको स्वर पनि एकदमै मिठास छ स्वरमा पनि है यहाँ चाहिँ बहुप्रतिभाशाली हुँदो रहेछ साहित्यको कुरा गरौँ न अलिकति हजुर साहित्यमा पहिल्यैदेखि कविता लेख्ने अनि क्याम्पस पसुदी प्रतियोगिता हुँदाखेरि पनि अब जिल्ला स्तरकोमा पनि दुई तिन पटक चाहिँ मैले पुरस्कार पाएको हो फर्स्ट भएर होइन त्यस पछाडि अब निरन्तर रूपमा कहीँ कहीँ आमन्त्रण हुन्छ त्यता आउँदै साहित्य वाचन गर्ने गीत गाउने अलिअलि गर्छु र त्यसमा एउटा कविता चाहिँ मेरो नामकै अक्षरबाट लेखेको एउटा साहित्य छ है मित्र परिवारबाट अनि अर्को मनिषा खतिवडा भन्ने एकजनाको नामबाट पनि त्यस्तो अब त्यो नेताहरूलाई अलिक व्यङ्ग्य भएको रहेछ त्यो चाहिँ है त्यसरी लेख्ने गर्छु र अरू त अब सामान्य लेखि नै हालिन्छ त्यसमध्ये नाम नामका अक्षरहरूबाट रचना गरेको हो जस्तै मनिषा खतिवडा है म ती नविगारी काम गर यदि राष्ट्रका नेता हो भने निकम्मा नेता नबन मैले त यति नै जाने है म <laughs> निभ ती। ती है सार्वजनिक wow. पद धारण यदि गरेका हौ भने खल्ती नभर भ्रष्टाचार नगर मैले त यति नै जाने मनिषा ख तिम्रा ती अनुपम हृदयले यदि राष्ट्र बनाउन सोचेका छौ भने बडा भलाद्मी कर्मठ भई काम गर मैले त यति नै जाने डाहा ईर्ष्या द्वेष नराखी काम गर मैले त यति नै जाने परोपकार पुण्याय पापाय पर है मनिषा खतिवटाबाट रचना गरिएको साहित्य अहिले म्याङ्लो नगरपालिका वार्ड नम्बर छ नै हो साबिक चाहिँ जिरखिम्ती गावि छ अझ अगाडि चाहिँ आम्फुवा गाविस रहेछ है पछि गएर जिरिखिम्ती खिम्ती गाविस वार्ड नम्बर आठ थियो त्यस पछाडि म्याङलुङ नगरपालिका वार्ड नम्बर सात भयो अनि पछिल्लो फिक्स भइसकेपछि चाहिँ म्याङलुङ नगरपालिका वार्ड नम्बर छ सुर्के पुर्ख्यौली पनि त्यहीँ हो अहिले म बसोबास गरेको पनि छ नम्बर वार्डभित्रै होल अलिकति सम्झिन सकिन्छ बाल्यकाल एकदम दुःखको थियो तपाईँको पढ्दाखेरि घाँस दाउरा गर्नुपर्ने बिहान पानी झरीमा नभनी लुगा हुँदैनथे होइन हामी सानो बच्चा हुँदाखेरि लुगा सीमित हुन्थे पाइँदैनथे चप्पल जुत्ता हुँदैन थिएँ घाँस दाउरा गर्न जाँदाखेरि पनि नाङ्गै अब त्यस्तै सामान्य लुगा हुन्थे mm. खुट्टामा केही हुँदैन थियो काँडाले घोच्छ कि भन्ने अनि घाँस सत्तर दाउरा गर्दाखेरि त्यतिकै जाने बिताएर अनि घर आएर खाना खाएर स्कुल जानुपर्थ्यो झोला चाहिँ तपाईँको उसका हुन्थ्यो बोराका कहाँबाट खोजेर ल्याएर बुवाहरूले झोला सिदिनु किताब बोक्ने यसो होइन बोराको झोला यस्तो भिर्ने खालको अनि धेरै लुगा हुँदैन थिए फेर्ने लुगा नहुँदैन थियो दसैँ आउँदाखेरि मिठो खाना पाइन्छ भन्ने अवस्थाहरू सि हुन्थे होइन चाडबाडै आउनु पर्थ्यो मिठो खानालाई त्यस्तो अवस्थाबाट गुज्रेर हुर्केका मान्छे अब दुःख सुख त अब हुन त जिन्दगीमा सुख र दुःख हो भनिन्छ सुख पनि हुन्छ दुःख पनि हुन्छ जीवनमा सुखै सुख पनि रहन्न दुःखै दुःख पनि रहन्न जीवन त केवल सुख र दुःखको दोछाया भनिन्छ नि त्यस्तै सुख र दुःखको दोछायामै हुर्किँदै बढ्दै यो अवस्थासम्म अहिले आइएको छ होइन होइन परिवर्तन छ नि मैले नै गाग्रीमा पानी बोक्थेँ अघि भने नि दौरा सुरा लगाउन पनि पाइँदैन थियो लुगा लाउन पाइँदैन थियो होइन पानी अर्काको कहाँ मूल छ त्यहाँ गएर पानी बोक्नु पर्थ्यो अहिले घर घर पानीहरू छि छ यो लोकतन्त्रकै सुन्दर पक्ष होला घर घर बिजुली बत्ती अब हामीले टुकी बालेर मटी तेल लिन बसन्तपुर पुग्नु पर्थ्यो हिँडेर त्यो पनि होइन एक दिन दिउँसोभरि पुगेर आउन लाग्थ्यो नुनहरू बोकेर आउनु पर्थ्यो त्यस्तो दुःख थियो अहिले घर घरमा पसल घर घरमा व्यापार प्रत्येक घरमा केही खाँचो छैन अहिले सुख छ मान्छेलाई अहिले अब हाम्रा छोराछोरीहरूलाई हामीले यसरी हुर्केका हा, टोइलेट हुँदैनथे खानेपानी हुँदैन थियो यसरी बोक्थ्यौँ यसरी गर्थ्यौँ भन्दाखेरि उनीहरूले विश्वास गर्छन् र अहिले किनभने उनीहरूले देखेकै छैन त्यो भन्दाखेरि हामीले कथा भने जस्तो लाग्ला उनीहरूलाई <laughs> त्यस्तो सुन्दाखेरि अचम्म लाग्छ होला अहिलेका नानीहरूले त्यो भोगेका छैनन् त्यसैले गाउँघर पनि धेरै परिवर्तन बाटाघाटा प्रत्येक घर बस्तीमा पुगेका छन् खानेपानीको सुविधा पुगेको छ होइन बिजुली बत्तीको सेवा सुविधाहरू पुगेको छ अब गोरु प्रत्येक घरमा हुन्थ्यो हलो जोत्नुपर्थ्यो अहिले ट्र्याक्टर पुगेका छन् तर गर्न चाहिँ परौ परिश्रम चाहिँ परौ त्यो छ अब देश त डुब्दै होला तर पनि त्यसरी सेवा सुविधा चाहिँ लोकतन्त्रपछि चाहिँ आएको थियो पञ्चायत अलिअलि भेट्यौँ हामीले त्यतिखेर त्यस्तो सुविधाहरू थिएन होइन अब बौद्धल आइकन त्यति चाहिँ लोकतन्त्र आइकन ती परिवर्तनहरू देखिन्छन् अहिले मान्छेमा सचेतना आएको छ वाक शक्तिहरू बढेको छ प्रत्येकले बोल्न पाएका छन् त्यस्ता परिवर्तनहरू त देखिन्छन् <speaking in the language> नि मलाई सोध कहा दुख छ गाउ मलाई नसोध कहाँ दुख छ घाउ छु ठिकै छु बिथोल नआउ मलाई सोध कहाँ दुख छ घाउ मेरो जिन्दगीमा सधैँ उदासी सकेकै छु जाउँ न कहिले नहासी मेरो चाहना दो तिमी हाँसे पुग्छ मेरो घाउ तिमी पो पोदुक्छ मेरो घाउ तिमी नहा सेपो छ त्यसैले से म भन्छु तिमी मुस्कुराउ मलाई नसोध कहाँ छ घाउ